सयौँ यात्रु बाटोमै अलपत्र नारायणघाट मुक्लिङ सडक खण्डमा पहिरो आएपछि सडक पुनः अवरुद्ध बनेको छ जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका वडा नम्बर उनान्तिसको केराघारी भन्ने स्थानमा पुनः पहिरो झरेपछि सवारी आवागमन दुवैतर्फ ठप्प भएको छ बिहिबार दिउँसो करिब साढे बाह्र बजेको समयमा पहिरो झरेपछि अवरुद्ध बनेको बाटो खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय चितोनका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नरहरी अधिकारीले जानकारी दिए यही स्थानमा केही दिन यता पहिरो झर्ने क्रम रोकिएको छैन पटक पटक पहिरो झरिरहँदा आइतबार रातिदेखि बाटो खुल्ने र बन्द हुने क्रम चलिरहेको छ